यो च्यालेन्जको यदि गर्न सक्ने मान्छेलाई 10,000 हुन्छ। आज पहिलोचोटि। हेलो गाइस, फेरि पनि वेलकम ब्याक इन माई च्यानल। म हुँ इबाज अवस्थी र तपाईँले हेर्दै हुनुहुन्छ अवस्थी ब्लग। आई होप तपाईँ पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म सन्चै छु भन्न त मिलेन, म चाहिँ हल्का आज चाहिँ के रुगा लागेको छ, तर नाकबाट नआए नि यो घाँटीमा के बिचमा फसे जस्तो भइरहेछ। केही छैन, त्यो नर्मल छ मेरो, म खासै बिरामी हुँदैन। अनि के छ तपाईँहरूको खबर? अनि कस्तो लाग्यो त हिजो भिडियो त्यो हाम्रो फुड च्यालेन्जवाला? त्यो भिडियोको बारेमा एक्सप्लेन गर्ने हो भन्नु त अब त्यो नगरौँ खासै। आज चाहिँ यता कति 9 तारिक, जापानको 9 तारिक हो भने चाहिँ भोलि चाहिँ ताइफु आउने छ अरे गाइस। बचेर बस्नु होला, भोलि चाहिँ ताइफु आउँछ ओकिनावामा। यो हाम्रो के अरे उ गर्नलाई इन्टरभ्यू हुन्थ्यो नि। अब हामी सेन्ट मोनी स्कुलको, त्यही भएर उसको लागि प्र्याक्टिस गर्नलाई बोलाएको थियो। ए माई गड, लेखेको पेपर त ल्याउन भुल्यो त। छिटो जानु पऱ्यो, ढिला भयो भने त फेरि रिसाउनुहुन्छ। आफ्नो भनेको टाइममा आउनुपर्छ। मैले त्यसरी आउँछु सेन्सी भनेको थिएँ। म चाहिँ यो पेपर हो, यो पेपरमा भएको कुराहरू सेन्सीले सोध्नुहुन्छ, मैले रट्ने कुरा हो। मैले चाहिँ हिजो नै लेखेको थिएँ, दिन त पहिला नै दिएको थियो, मैले लेख्न चाहिँ लेखेको थिएन। अब हेरौँ कस्तो हुन्छ। आज चाहिँ अस्ति यहाँ केला राखेको थियो नि त, अब केला राख्ने यहाँनिर बक्स नै बनाउनु पर्छ यसैले। लग्नुहोस् गाई, यो 300को एउटा पुरै 300को ठिकै छ। ठिकै हुन त, म चाहिँ खाइदिनँ आज, मलाई रुगा लागेको कारणले गर्दा। हेलो, भर्खर सिद्धेर आएँ म चाहिँ रुममा छ। रुममा आएको कि छ कि भनेको त्यही होस्टेलकै त्यहाँनिर त स्कुल। अब के रुममा बस्नु, के कहाँ बस्नु। यो दिलको सामान आएको थियो, मैले दिलको सामान ल्याइदिन्छु। अनि मेरो चाहिँ यो इन्टरभ्यूको क्वेसन भयो, एउटा 200को आप पनि किनेर ल्याएको छु। 200को एउटा आप धक्का सुगै चाबी खोज्छु ल गाइज। यो एउटा आँप भनेको 200को आँप होला। 200को आँप लिएर खाँदैछु, हेरौँ कस्तो हुन्छ। खाम एकछिन। यहाँदेखिको पहिलो आँप हो। काठमाडौँ जाँदा पनि पहिलो आँप भन्नु काठमाडौँमा नि खाएको थिएन। यहीँदेखि पहिला आँप भनौँ 2 वर्षमा पहिला आँप काठमाडौँ पनि खाएन। आम्मा खाइदिन्छु, एक्लै खाइदिन्छु, म छिट्टो खाइदिन्छु। म चाहिँ यस्ता कपडा सपडा धुन लगाएको छु। एउटा हेर्नु त, यति छ मेरो एक्लैको 10 केजी। यो मैले टन्नै भइसक्यो। यो चाहिँ ब्याग त्यो मसँग ब्याग नधोएको, यो ब्यागसँग थोरै हालिदिन्छु। अब यो जुत्ताहरू पनि हालिदिन्छु। मैले जुत्ताहरू आजमा आएपछि धोएकै थिएन कि, जुत्ताहरू नधुने कि म। यो यहाँ आएपछि किनेको, अरू 2 जोड नेपालकै हो। अब यसमा अरू के जुराब पनि यसमै हालौँ कि, जुराब पनि छ यता। ल, यति जुराब यसमा हाल्यो। अनि अरू भएको भनेको चाहिँ यसमा अरू कपडा हाल्नु पऱ्यो। हामी अब अघि हालेको कपडाहरू चाहिँ निकाल्नलाई आएका छौँ। बरु जस्तोले कपडा उठाइसक्यो, म पनि हाल्छु। अनि साँझ आएर उठाउनु पर्ला। पुरै कसले निकालेर माथि राखिदिएको छ, आफ्नो हाल्नलाई माथि निकालेको छ। अनि जुत्ता निकालेको छैन, यो 2टा मेसिनको निकालेको छ। छिटो यो 2टालाई सुतारहरू नत्र ढिला हुन्छ गाइज। स्कुल पनि जानुपर्ने हुन्छ नि त अहिले। मैले भर्खर हुँदैछ। रोडमा आउनेहरू पातहरू यहाँनिर गीतै काटिरहेको थियो। अहिले चाहिँ हाम्रो यहाँनिर काटिरहेको छ रुखनिर। यस्तै रोडमा आउनेहरू यस्तो हाँगाहरू बाइचान्स कुनै दिन खसेर गाडीमा खस्न सक्छ भने उनीहरूले चाहिँ पहिलेदेखि नै तयारी गर्दैछ। राम्रो छ नि त, यस्तो राम्रो हुनु पर्ने। हुनाले हेऱ्यो बबाल छ, यस्तो हुनुपर्छ नि त। यति सानो तिनो कुरालाई पनि यिनीहरूले ध्यान दिएको हुन्छ कि छोडिदिने कि कुरै छोडिदिने। यस्तो तपाईँ सधैँ कुरै छोडिदिने, कुरै नगरे भयो कि मसँग। ए
सरकार ढाललाई अरू मलाई नवराजले आम किनिदिन्छ मलाई थाहा छैन अरू म भन्दैछु नवराजले आम नकिनेपछि म अफिसमा रोइदिन्छु ल फिक्स हो ल मलाई आम चाहिन्छ 500 होइन 500 यो बोकेको थाहै हुँदैन नि त 500 बोकेको मलाई आम चाहिँ आम किन न म भिडियो नजिक किनेको आऊ आऊ ल्याउ त पैसा ल्याउ त आम किनौँ पहिला छिटो गर ल के किन्ने रे खै 2 किन्छ म त आज खाँदिनँ जुस ल मलाई यस्तो सर्दी लागेको छ ए ऊ त्यो लिचीवाला ऊ उहाँ छ मैले नि किन्थेँ टन्ने खान्थेँ पहिले 110 को हाल न हाल ल Sini ab tapi tadi kasih ramsing ini. Ini खान्छु ल म यसो मात्र त Sini खाने सबैजना कम्पिटिसन खेल जो जित्छ त्यसलाई आफ दिन्छु म सिजर पेपर साँच्चै हो ल कति जना 2 जना त कहाँ हुन्छ हुँदैन कम्पिटिसनै हुँदैन 7-8 जना हुनु पर्यो 7-8 जना त गाइस फाइनली चाहिँ म कति जमानादेखि पहिलेको 2 दिन महिनामा मैले चाहिँ मासु ल्याउँथेँ मासु भन्दा नि पसलबाट किनेर ल्याउने मासु अनि त्यसपछि हामीलाई खासै मासुमा नपर्ने अनि त्यसपछि ल्याउँदैन थिएँ मासु नल्याएको त्यही 6 महिना जति भइसक्यो आज फर्स्टचोटि गएर मासु लिएर आउँछु म एकदम मिल्ने भनेको हामी मिल्ने त अब तपाईँले जस्तो मासु चाहिन्छ महँगो सस्तो अनि जे जस्तो भयो नि मिल्छ तर हामीले ल्याउने भनेको चाहिँ नेपाल पसलबाट एउटा सस्तो हामी त्यो 2000 को 1000 को 2 केजी वाला ल्याउँछौँ त्यो छ गाइस साँझको अवस्था यतिको बेलाको अवस्था मैले चाहिँ पहिलोचोटि देखिरहेको छु जापान आएदेखि हो मैले देखिरहेको भने पहिलोचोटि कि यो अवस्था भन्दा नि यो बेला बाहिर निस्के त आज निस्केछ नि म बाहिर आज पहिलोचोटि यो बेला चाहिँ त गाइस यहाँ हेर्नु त भ्यू हेर्नु त मैले सधैँ काममा जाँदाखेरि तपाईँलाई देखाएको यहीबाट हुन्छ म यहाँबाट यसो जान्छु तर जानु भनेको यहाँबाट पनि जान मिल्छ यहाँनिर बसेको हुन्छ मान्छेहरू ठिकै हुँदो रहेछ म चाहिँ पहिलोचोटि यो बेला भनेको चाहिँ मेरो जापान आएदेखिको यो टाइममा निस्क्यो भने म पहिलोचोटि हो यो बेला ट्याक्कै लाइट साइड पालिरहेको छ म चाहिँ मासु ल्याउन आएको हो तपाईँलाई भनिहालेँ हामी 6 महिनाबाट बल्ल तल आएछ मासु ल्याउन आएको बिचमा हामी त केएफसीकै मासु खान्थ्यौँ अनि कहिलेकाहीँ नबनाउने त्यति खासै मासु नि मन पर्दैन आजभोलि यो दाल खाँदा झ्याउ लागेर अब चाहिँ मासु खाऊँ एक दिन भनेर त गाइस सबैजनाहरूमा च्यालेन्ज छ मेरो च्यानल यदि कसैले एक्सेप्ट गर्न सक्छ भने तपाईँहरूलाई एक्सेप्ट गर्नुहोस् इनाम हुनेछ यो च्यालेन्जको यदि गर्न सक्ने मान्छेलाई 10,000 हुन्छ आज पहिलोचोटि जिन्दगीमा च्यालेन्ज राख्दैछु म तपाईँहरूलाई मेरो च्यालेन्ज भनेको चाहिँ यो मेरो साइकल देख्दै हुनुहुन्छ नि यसको तपाईँले खत्री एउटा भिडियो एडिट गरेर मलाई पठाउनु पर्ने हुन्छ मलाई पठाउनको लागि तपाईँहरूले यदि तपाईँ फेसबुक चलाउनुहुन्छ भने फेसबुकमा इमराज अवस्थी छ अनि ट्विटरमा पनि मेरो इमराज अवस्थी र अवस्थी भ्लग दुईटा आइडी छ अनि इन्स्टाग्राममा पनि इमराज अवस्थी छ यदि तपाईँले एडिट गरेर बब्बा लाग्यो भने मलाई मन पर्नु पऱ्यो कि तपाईँले यदि अब मैले एडिट गरेँ पठाइदिएँ भन्ने हुँदैन नि त मलाई मन पर्नु पऱ्यो ल म साइकलको भिडियो बनाइदिन्छु यसबाट काटेर तपाईँहरू हेर्नु होला त गाइस मासु लिएर आइयो अरे मासु भनेको हाम्रो यहाँ छ यो भनेको मासु हो यो 2 केजी हुन्छ पुरै बरफले जामेको छ अब यसलाई पानीमा हालेर यसलाई गलाएर अनि यसमा भएको पिसहरू लेग पिस मात्र हुन्छ त्यसलाई निकालेर अनि आफूले जति चाहियो त्यो क्याट काट्यो यो मासु हो अब यसलाई गलाउनु पर्यो पुरै आइस हुन्छ अनि गलिसकेपछि मासु निकालेर अनि यसलाई फ्रिजमा राख्नुपर्छ एकछिन देखाउँछु तपाईँलाई यो निकालेर अनि कट गरेर देखाउँछु त गाइस मैले यहाँनिर चाहिँ भिडियो चालु गरिरहेको छु तर मेरो चाहिँ यो माइक चालु भएन रहेछ यसमा चाहिँ अब मैले चाहिँ यो पानीमा भिजाएको निकालेर अब यसलाई चाहिँ कटिङ गर्छु यसो अब पिस
6-7वटा पिस हालेको थिएँ, त्यो पिसलाई कट गरेर अब मैले चाहिँ यता भात चाहिँ रेडी भएर भात चाहिँ मैले लगाइसकेँ। भनेको मैले यति टमाटर काटेको थिएँ, यति चाहिँ यो हाम्रो मासु नै भइहाल्यो। अब बनाएर म तपाईँलाई देखाउँछु कसरी बनाउँछु भनेर, मेरो बनाउने स्टाइल देखाउँछु म तपाईँलाई। त आज मैले बनेको चाहिँ हामीले टमाटर लिएको थिएँ 250 आउँछ, तर हामीले धेरै पछि लिएको थिएँ हामीले यो चाहिँ यो टमाटर। तर यो चाहिँ टमाटर भन्नलाई मात्र हो कि पेस्ट हो टमाटरको, तर यसमा त्यति खासै हुँदैन, पानी जस्तै हुन्छ, नर्मल हुन्छ। हामी तेल खासै हाल्दैनौँ, थोरै तेल हाल्यो अनि यसमै बनायो। बढी तेल हाल्यो भने मान्छे मोटाउँछु भन्छ, तर के गर्ने, म आफै त्यतिकै मोटाएर फुट्न आँटिसकेँ, जति तेल कम खाएँ नि। मैले यतिकै मासु हालिदिएको, यो के गर्ने, एउटा हातले मोबाइल समातेर एउटा हातले मासु हलाउनु पऱ्यो। मेन समस्या भनेको हाम्रो कराईमा भएछ, किनभने यो कराईमा पुरै मासुहरू चिप्किरहेको थियो। आधी जति मासु त त्यसमै चिप्किसक्यो गाइस, गाह्रो देश। अब यसो मासु भुटिसक्यो, मासुको कलर आइसक्यो। अब यसलाई प्याजमा हाल्नु पऱ्यो, अनि प्याजको पनि कलर ल्याउनु पऱ्यो। सबैको कलर ल्याएपछि अनि सबै खानु पऱ्यो, बिना कलरको खानुहुन्न। त गाइज हेर्नुहोस्, मेरो फाइनल मासुको लुक हेर्नुहोस् कस्तो बबाल भएको छ। तपाईँलाई पनि हेर्दा खाम लागिरहेको होला, तर के गर्ने, यदि खाने मान्छे भने कसैलाई आउनुहोस्, म खुवाउनेछु सबैजनालाई। गाई साथीको पनि उता मासु पाकिरहेको छ, म देखाउँछु ल, दर्शन गराउँछु ल म तपाईँलाई मेरो मासुको। वाह, कस्तो बबाल देखिनलाई, यस्तो बबाल देखिरहेछ, खै त यस्तो देखिन लाग्छ, बबाल होइन, तर खाँदाखेरि पनि कस्तो हुन्छ हेर्नुहोस् गाइस। कसैलाई चाहिँ कोही खानुहुन्छ भने मेरो हातको पकाएको भन्नुहोस् ल, यस्तो बबाल पकाउँछु म, यस्तो बबाल पकाउँछु, छोडिदिएको यस्तो बबाल कि दामी, बेस्ट अफ द बेस्ट कुक इन द वर्ल्ड भनेको मै हो कि। हेर त यहाँ, होइन बाबु भन त, हेर त कस्तो छ मेरो मासु, हेर त, भन त कस्तो छ।